व्यावसायिक रूपमा ठुलो लगानीमा होस् या घरमै सानो लगानीमा हजुरहरूले बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने लगाउनै पर्ने भ्याक्सिन अन्तर्गत पर्ने गर्छ PPR। जुन PPR भ्याक्सिन हामीले लगाएनौँ र यदि PPRको सङ्क्रमण भयो भने हामीले सयौँ बाख्राहरू एकैचोटि गुमाउनु पर्ने अवस्था हुनसक्छ। र आज हामी परिचर्चा गर्दैछौँ कति महिनाका बाख्राहरू चाहिँ PPR भ्याक्सिन लगाउन योग्य हुने गर्छन् र कति वर्षको फरकमा हामीले यो भ्याक्सिन लगाइराख्नुपर्छ र कुन ठाउँबाट यो भ्याक्सिन पैसामा अथवा निशुल्क रूपमा चाहिँ पाउने गर्छ, यो सबैको बारेमा परिचर्चा गर्नेछौँ। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियो हजुरहरू माझ लिएर आउनेछु। र सबैभन्दा पहिला PPR भ्याक्सिन विशेष गरी 3 महिना कटेका यानि कि 3 महिना नागेका बाख्राका पाठापाठी हुन् अथवा बाख्रै होस् अथवा खसी होस् बोका होस् उनीहरूको लागि चाहिँ लगाउने गरिन्छ। जन्मेको 3 महिनाको उमेर कटिसकेका पाठापाठी बाख्रा माउ अथवा वयस्क होस् उनीहरूको लागि चाहिँ यो अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। र 3 महिना कटिसकेपछि यानि 3 महिना उमेर नागिसकेपछि हरेक वर्षको रोटेसनमा यो भ्याक्सिन लगाइराख्नु पर्ने हुन्छ। र त्यति मात्र नभएर यो भ्याक्सिन विशेष गरी यो पशु कार्यक्रम अन्तर्गत गाउँपालिका नगरपालिका अथवा उपमहानगरपालिकाले वर्षै पछि लगाइदिने गर्छ निशुल्क रूपमा। तर हजुरहरूले उहाँहरूले तोकेको ठाउँमा जानुपर्ने हुन्छ अथवा फारमै छ भने पनि हजुरहरूको रिक्वेस्टमा फारममै आएर सरकारी कर्मचारीहरूले चाहिँ लगाइदिनुहुन्छ। यो कुरा हजुरहरूले गएर गाउँपालिका अथवा नगरपालिकामा बुझ्नु होला। यो निशुल्क रूपमा चाहिँ यो भ्याक्सिन कार्यक्रम अन्तर्गत चाहिँ हरेक गाउँपालिका र नगरपालिकाले चाहिँ किसानहरूलाई निशुल्क रूपमा प्रदान गर्ने गर्छ। र त्यति मात्र नभएर आफै किनेर ल्याउँछु र यो भ्याक्सिन लगाउँछु भन्ने जमर्को गर्नुभएको छ भने विशेष गरी खोप केन्द्रहरूमा, जस्तै खोप केन्द्र भन्नाले काठमाडौँमा जस्तो राष्ट्रिय पशु खोप केन्द्र भनेर त्यहाँ छ, त्यहाँ चाहिँ हजुरहरूले एकैचोटि 50वटा बाख्रालाई हुने, 100वटा बाख्रालाई हुने, 200वटा बाख्रालाई हुने त्यस्तो खाले प्याक पाउने गर्छ। र निश्चित तापक्रममा त्यसलाई हजुरहरूले जोगाएर लिएर आएर अथवा जुन भ्याक्सिन राख्ने डब्बामा त्यहाँबाट खरिद गरेर पनि ल्याएर हजुरहरू आफै स्वयं फारमहरूमा लगाउन पनि सक्नुहुन्छ। अथवा कुनै प्राइभेट भ्याक्सिन कम्पनी अथवा भेटनरी एग्रोभेटहरूमा हजुरहरूले डक्टरहरूलाई भन्नुभयो भने पनि उहाँहरूको सम्पर्कमा पनि सजिलैसँग ल्याएर खोरमै आएर यो भ्याक्सिन चाहिँ लगाइदिनुहुन्छ। र त्यति मात्र नभएर यो भ्याक्सिन कुन बाख्रालाई नलगाउने त, जस्तै अब बिहाउन 10-12 दिन छ 15 दिन छ भने त्यो बाख्राहरूलाई नलगाउँदा एकदमै राम्रो। यदि बिरामी भएर कुनै अरू भ्याक्सिनहरू अथवा कुनै औषधिहरू अरू चलाइराख्नु भएको छ, डायरियाहरू भएको छ भने त्यो बाख्राहरूलाई नलगाउँदा धेरै राम्रो। र बिरामी भएर थला परेको छ भने त्यसैमाथि यो भ्याक्सिन लाउँदा अझ धेरै बिरामी पर्न सक्ने सम्भावना हुनसक्छ, त्यो बाख्राहरूलाई पनि नलाउँदा राम्रो। र दुध खाँदै गरेका 3 महिनासम्मका जुन बच्चाहरू छन्, पाठापाठीहरू छन्, उनीहरूलाई 3 महिनाभन्दा अगाडिका जुन पाठापाठीहरू छन्, जुन चाहिँ बाख्राको दुधबाट नै उनीहरू एकदम तन्दुरुस्त हुने गर्छन्, उनीहरूलाई पनि नलगाउने भनेर भन्ने गर्छ। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि यो भ्याक्सिन लगाइसकेपछि विशेष गरी जुन बाहिरपट्टि चराउन अथवा बाहिरपट्टि डुलाउन लिएर हिँड्ने जुन बानी छ भने त्यो हजुरहरूले 1 दिन अथवा 2 दिनको लागि चाहिँ बन्द गर्नुपर्ने हुन्छ। यानि कि खोरमै बाँध्ने, घरमै रेखदेख गर्ने, शीतलमा राख्ने, घाममा चाहिँ लिएर नजाने, चराउने प्रचलन छ भने त्यो चराउने काम चाहिँ हजुरहरूले बन्द गर्नुपर्ने हुन्छ। र यसरी विशेष गरी छाला मुनि यानि कि बाख्राको छाला मुनि 1 ml को मात्रामा चाहिँ लगाउने गरिन्छ यो भ्याक्सिन। र हरेक वर्ष हजुरहरूले लगाउनु पर्ने हुन्छ। बाख्रा जन्मेको 3 महिना भयो, 3 महिना भइसकेपछि अब हजुरको चाहिँ यो भ्याक्सिन लगाउनलाई चाहिँ एकदमै के भयो भन्दाखेरि भ्याक्सिन लगाउन सक्ने अवस्थामा चाहिँ भयो भनेर बुझ्नुपर्ने हुन्छ 3 महिना कटेका पाठापाठीहरू। र यसरी हामीले PPR भ्याक्सिन हरेक वर्ष चाहिँ अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ, जसले पशुधनको चाहिँ एकदमै सुरक्षा गर्ने गर्छ। र विशेष गरी यसको लागि हजुरहरूले कृषि कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा सरकारी तौरबाट म जान्न भन्नुहुन्छ भने सजिलैसँग खोप केन्द्र र विभिन्न भेटनरीहरूमा हजुरहरूले सम्पर्क गर्नुभयो भने हजुरहरूले सर्टेन पैसा तिरेर यो भ्याक्सिन चाहिँ खरिद गरेर आफ्नै फारममा ल्याएर पनि लगाउन सक्नुहुन्छ। र यसरी PPR भ्याक्सिन चाहिँ अनिवार्य रूपमा लगाउनुपर्छ है त साथीहरू।